सोती पुगेका थिए। भगाई लाने क्रम में केटी पक्ष र केटा पक्ष को आफन्त बीच झैझगड़ा हुँदा केटी पक्षले केटा पक्षलाई धेरी नदी अवलतर्फ लखेटेका थिए। केटा पक्ष जिल्ला जाजरकोट भेरी नगरपालिका चार बस्ने वर्ष 21 को सुदीप खड्का सामान्य घाइते भएको र केटा पक्ष का पांच जनाला अस्थायी प्रहरी पोस्ट राउत गाउँ र सात जनाला इलाका प्रहरी कार्यालय चौरजहारीबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको। हालसम्म फेला परेका शवहरू पोस्टमार्टमका लागि जाजरकोट अस्पतालमा राखिएको छ। मिति 77 जेठ 10 गते राति 10 बजे निज नवराज बिकको शव जिल्ला जाजरकोट भेरी नगरपालिका चार स्थित भेरी नदीको बीच भागमा फेला परेको। ऐजन 11 गते 6:30 बजे भेरी नगरपालिका 12 खोदा खोला स्थित भेरी नदीको बीच बगरमा जिल्ला रुकुम पश्चिम चौरजारी नगरपालिका एक लामी छाने बस्ने वर्ष 20 को टीकाराम सुनारको शव फेला परेको। 12 गते अपराह्न 4 बजे तिर भेरी नगरपालिका वडा नम्बर 12 जाजरकोट भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँ बस्ने वर्ष 17 को गणेश बुढाको शव फेला परेको। हालसम्म फेला नपरेका र खोजी कार्य जारी रहेको छ। जिल्ला जाजरकोट भेरी नगरपालिका वडा नम्बर 11 को लोकेन्द्र सुनार वर्ष 18 ऐजन को गोविन्द साई वर्ष 17 र ऐजन वडा नम्बर 4 को सन्जु बिक वर्ष 17 बेपत्ताहरूको खोजी कार्यका लागि गोथा खोर समेत परिचालन गरिनेछ। नवराज बिक सहित समूहमा गएको जिल्ला रुकुम पश्चिम चौरजारी नगरपालिका एक बस्ने गोपाल बुढाथोकी बीच बाटो बाटै फर्किएको भने निजले प्रहरीमा जानकारी गराएको। घाइते सुदीप खड्काको मिशन अस्पताल चौरजारीमा उपचार गरी डिस्चार्ज भइसकेको छ। केटा पक्षका सम्पर्कमा आएका सबै 12 जनालाई इलाका प्रहरी कार्यालय चौरजारीबाट जिल्ला प्रहरी कार्यालय जाजरकोटमा बुझाई सामान्य सोधपुछपछि आफन्तको जिम्मा लगाइएको छ। केटी पक्षका ऐजन 8 बस्ने वर्ष 40 को वीरबहादुर मल्ल युवतीको बुवा प्रकाशी मल्ल युवतीको आमा सुषमा मल्ल युवती वडा अध्यक्ष डम्बरबहादुर मल्ल प्रत्यक्ष घटना संलग्न भनिएका सन्तोष मल्ल मोहन पुन मगर रमेश मल्ल सहित 12 जनालाई प्रारम्भिक अनुसन्धान र सोधपुछका लागि प्रहरीले नियन्त्रणमा लिएको छ। सामाजिक सद्भाव जातीय सद्भाव कायम राख्न शान्ति सुरक्षाको स्थितिलाई मजबुत बनाइ राख्न जिल्ला प्रशासन कार्यालय जाजरकोट र रुकुम पश्चिम बीच समन्वयात्मक ढङ्गबाट काम भइरहेको छ। यस घटनाको सत्य तथ्य छानबिन गरी राय सहितको प्रतिवेदन पेश गर्नका लागि गृह मन्त्रालयका सहसचिवको संयुक्तमा प्रहरी वरिष्ठ उपरीक्षक राष्ट्रिय अनुसन्धान विभागको अधिकृत प्रतिनिधि महानिदेशकको कार्यालयका अधिकृत प्रतिनिधि र गृह मन्त्रालयको उपसचिव रहने गरी 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ। अहिले मैले उक्त घटनाबारे यो सम्मान्य सदनलाई यति नै म जानकारी दिँदै बिदा हुन्छु। धन्यवाद। माननीय सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को नियम 192 बमोजिम माननीय गृहमन्त्री रामबहादुर थापाले दिनुभएको वक्तव्यका सम्बन्धमा केन्द्रित रही प्रश्न सोध्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। समय 1 मिनटको हुनेछ। माननीय अनिता देवकोटा। सम्माननीय अध्यक्षज्यू, अध्यक्षज्यू मार्फत म गृहमन्त्रीलाई प्रश्न सोध्न चाहन्छु। जाजरकोटका दलित युवालाई गैर दलित युवतीसँग प्रेम र हुन लागेको विवाहलाई लिएर जातकै कारणले मारेको घटना मानवता विरुद्ध अपराध हो। दलितको मुद्दा सामाजिक न्यायसँग जोडिएको गम्भीर विषय हो। रुकुमको घटना दलित मात्र होइन, हामी सबैको मुद्दा हो। छानबिन गरी दोषीमाथि कारवाही होस्। यस्ता घटना दोहोऱ्याउन हिम्मत कसैले नगरून्। वडा अध्यक्ष स्वयं संलग्नताले कानुन राज्य छ कि छैन
भन्ने कुरा उद्घोष गर्छ। त्यसैले म गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, स्वयं स्थानीय तहकै वडा अध्यक्षको संलग्नताले त्यहाँ कानुन राज्य छ कि छैन? माननीय चक्रप्रसाद स्नेही। सम्माननीय अध्यक्षज्यू, सर्वप्रथम त म यो पश्चिम रुकुममा भएको हत्याकाण्डको भोर रचना गर्न चाहन्छु र पीडितहरूले न्यायिक पाउन भनेर म सरकारसित न्यायको माग गर्न चाहन्छु। यसै गरी सचिव स्तरीय छानबिन समिति गठन भएको मैले मन्त्री मार्फत सुन्न पाएँ र एउटा यही मात्र घटना नभइकन यही हप्ता धेरै ठाउँमा देशका धेरै ठाउँमा दलितका घटना घटेका छन्। त्यसो भएको हुनाले एउटा संसदीय समिति गठन गरिकन सत्य तथ्य छानफिनका निमित्त एउटा संसदीय समिति बनोस् भन्ने आग्रह गर्न चाहन्छु। हस् धन्यवाद। माननीय रामलखन चमार। मेरो गृहमन्त्रीजीसँग चाहिँ प्रश्न छ। यो जाजरकोटको घटनामा अब कारवाही भइरहेकै छ, जानकारी गराउनु भयो। रूपन्देहीको देउदहको 15 वर्षीय अङ्गिरा पासीको बारेमा के भइरहेको छ र त्यस्तै जातीय घटनाकै रूपमा पोखरामा किरियापुत्री बस्न नपाएका दलित समुदायको सन्दर्भमा नेकपाकै प्रदेश सांसदले विरोध जनाए थिए, तिनलाई के कहाँसम्म कारवाहीको कुरो अगाडि बढेको छ? त्यस्तै भीम उपाध्यायले चाहिँ जातीय रूपमा चाहिँ लाञ्छित गरेर जुन शब्द प्रयोग गर्नुभएको छ, यत्रो सामाजिक सञ्जालमा सबै कुरा आएका छन्, यी घटनाहरूप्रति माननीय गृहमन्त्रीले कारवाहीको कुरा कसरी अगाडि बढाउनु भएको छ, म प्रश्न गर्न चाहन्छु। हस् धन्यवाद। माननीय खिम कुमार विक। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत म माननीय गृहमन्त्रीज्यूलाई केही प्रश्नहरू गर्न चाहन्छु। मूलत वक्तव्यको गृहमन्त्रीज्यूले दिनुभएको वक्तव्यसँग सम्बन्धित रहेर 12 जना केटी पक्षका सम्बन्धित मान्छेहरू अहिले पनि पूर्व पक्षको लागि अध्ययनको क्रममा छन् भनेर उत्तर दिनुभयो। मिडियाहरूले तीमध्ये 6 जनालाई रिहा भइसकेका छ भनेर भनिरहेछन्, यसको वास्तविक के हो जवाफ? र मैले गम्भीर रूपले चाहिने एउटा सैद्धान्तिक हिसाबले पनि हिजोदेखि उठाइराखेको कुरा के हो भने, नेपाली समाजमा चाहिने यो पुस्तौँ पुस्तादेखिको चाहिने विभेद छ, यो विभेद चाहिने राजनीतिक परिवर्तनले हल गर्न सकेन। त्यसो भएको हुनाले सामाजिक सांस्कृतिक रूपान्तरण जरुरी छ मुलुकमा भनेर उठाइरहेको र यो धर्म संस्कृतिसँग पनि जोडिएको विषय भएको हुनाले अब दलितहरूले यही विभेदको कारणले, हिन्दू धर्ममा अधिकतम विभेद भएको कारणले चाहिँ नै धर्म परिवर्तन गरेर कुनै धर्ममा लाग्छन्, यसको स्थिति भयावह हुन्छ भनेर म माननीय प्रकाश पन्त। माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत गृहमन्त्रीलाई मेरो जिज्ञासा छ। यो रुकुम पश्चिम र यो जाजरकोट घटना अत्यन्तै दुःखद र घोर वर्षणीय छ। पश्चिम रुकुमका कथित माथिल्लो जातकी प्रेमिका बिहे गर्न जाजरकोटबाट आएका युवाहरूको समूहलाई ढुङ्गामुढा हानेर लखेटियो। युवाहरू ज्यान बचाउन भेरी नदीमा हामफाले, केहीको मृत्यु भएर केही बेपत्ता भएको कुराहरू आएको छ। यसले हाम्रो सभ्यता र कानुनी शासनको धज्जी उडाएको छ। अहिलेसम्म बनेका मुलुकी फौजदारी आचार संहिता लगायत दलितका हक सम्बन्धी ऐन कानुनहरू प्रभावकारी कार्यान्वयन भएनन्। ऐन कानुनहरू बनाउने मात्र हो कि कार्यान्वयन पनि गर्ने हो? गृहमन्त्रीसित स्पष्ट हुन चाहन्छु। धन्यवाद। माननीय डाक्टर विमला राई पौड्याल। सम्माननीय अध्यक्षज्यू, यहाँ मार्फत म गृहमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। मेरो खालि 2 सुझाव मात्रै हो। यस यो कार्यक्रममा यो जुन घटना भयो यसमा संलग्न अब भगाएर लान खोजिए कि भनौँ किशोरी
पनि किशोर अवस्थामै छन्। उनको मनोसामाजिक अवस्था बहुत जटिल हुन्छ यति बेला, र त्यो कारणले मनोसामाजिक परामर्शको साथसाथै उनलाई एकदमै दह्रो संरक्षणमा राख्नुपर्ने जरुरी हुन्छ। त्यो भएर त्यतातिर गृह मन्त्रालयको ध्यान जाओस्, किनभने यति बेला चाहिँ ती किशोरीले सबै घटनाको दोष म आफै मेरो कारणले यस्तो भएको भन्ने हुन्छ, जबकि यसमा ठुला मान्छेहरू इन्भल्भ भएका हुन्छन्। त्यो भएर मनोसामाजिक परामर्श र संरक्षण अभिभावकहरूबाट टाढा राखेर संरक्षणमा ध्यान जाओस् भनेर म माग गर्न चाहन्छु। दोस्रो चाहिँ यसमा अब अहिले छापामा आए अनुसार चाहिँ जनप्रतिनिधिहरू विशेष गरिकन वडा अध्यक्षकै संलग्नता पनि हो कि भनेर आइराखेको छ, यसै भन्न त सकिँदैन। तर जुन माननीय नरपति लुहार सर्वप्रथम त म जाजरकोटमा घटेको घटनाबारे म घोर भर्खना गर्न चाहन्छु र दोस्रै कडाभन्दा कडा कारवाही गरियोस् भन्ने माग गर्न चाहन्छु। म के भन्न चाहन्छु भन्दाखेरि यो कानुनी कुरामा तपाईँको जुन अन्याय र विभेद छ नि, माथिल्लो वर्गको चाहिँ वर्ग बनाउँदा ठुला बनाउँदाले तल्लो वर्गको चाहिँ मा चाहिँ अन्याय गर्दा अन्याय नहुने, तल्लो वर्गले मात्रै अन्याय गर्दाखेरि यो मान्छेको जीवन जान्छसम्म कुनै किसिमले चाहिँ गृह मन्त्रालयले चाहिँ वस्ता नगर्नु अथवा उसलाई कारवाही नगर्नु कारण के हो गृह मन्त्रालय मसँग म प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय राधेश्याम पासवान महोदय, जाजरकोटको घटनामा गृहमन्त्रीज्यूले जवाब दिनुभयो तर उहाँले एउटा कुरा भन्नुभयो कि 19 जना आएको थियो भगाउनको लागि र त्यहाँको रिपोर्ट अनुसार यो भगाएको अवस्थामा घटना घटिएको छ भनेर जवाब दिनुभयो। अलिकति यसमा गम्भीरताका साथ गृहमन्त्रीज्यूले अनुसन्धान गर्नुपर्छ। र अर्को कुरा, हाम्रो सप्तरी जिल्लाको कुरा आएन, किनभने सप्तरी जिल्लामा पनि तपाईँको मृत्यु भएको छ र मृत्यु हुनेमा तपाईँको हाम्रो मल्लर सदाको मृत्यु भयो र सञ्जय गुप्ताले स्टेटसमा अशब्दहरू प्रयोग गरेको थियो, यो पनि कुरा आएन। जस्तै अर्को हाम्रो एउटा विद्वान पूर्व सचिव भीम उपाध्यायजीले मरेपछि डुम्बै राजा आहान हावा खुवायो कोरोनाले, कोरोनाको समयमा पनि यस्तो शब्द प्रयोग गर्नुभएको, यस कारणले यो मान हानि भएको छ सम्पूर्ण दलितहरू समुदायमाथि। त्यस कारणले म गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु र कारवाहीको मागको जोरदार अपिल गर्न चाहन्छु। धन्यवाद। माननीय भैरव सुन्दर श्रेष्ठ। सम्माननीय अध्यक्षज्यू, यतिखेर जालको जिल्ला अत्यन्तै आक्रान्त चाहिँ छ, शोकमा डुबेको चाहिँ छ र यो जालकोट जिल्ला बस्ने हाम्रो भेरी नगरपालिका वार्ड नम्बर 4 बस्ने नवराज विक र रुकुम चौरजारी नगरपालिका वार्ड नम्बर 8 बस्ने सुषमा मल्लका बिचमा प्रेम सम्बन्ध भएको कुरालाई कहीँबाट पनि लुकाएर छिपाएर छिपिने विषय छैन, उनीहरूसँग कल डिटेल चाहिँ होला। त्यो घटनालाई लिएर 6 जनाको दिन दहाडै मारिएको छ, भेरीमा फालिएको छ, 3 जनाको लास शनाखत भइसकेको छ, 3 जनाको लास पाउन बाँकी चाहिँ छ। मलाई यो आजको यो दिनमा चाहिँ समय अत्यन्त छोटो चाहिँ भयो, मेरै जिल्लाको सन्दर्भमा चाहिँ यो विषयलाई कुरा गर्दा समय अलिक धेरै भएको भए सजिलो चाहिँ हुन्थ्यो। यी जातीय अहङ्कार पाल्नेहरू, जातीय आडम्बरमा रमाउनेहरू त एकातिर छँदै छन्, अर्कोतिर के हो भन्दाखेरि रुकुम जिल्ला कमिटीको अध्यक्ष प्रदेश सभाका सदस्य गोपाल शर्माज्यूले एउटा विज्ञप्ति निकाल्नु भएको छ छानबिन समिति गठन गरेको भन्ने बारेमाथि। हामी देशमाथि कानुनी राज्य छ, नेपाल सरकार छ, हामीसँग कानुन छन्। मान्य सदस्यहरू, अब म मान्य गृहमन्त्री रामबहादुर थापालाई मान्य सदस्यहरूले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा प्रश्न पार्नका लागि समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदय, यहाँ माननीय जीवहरूले रुकुम जाजरकोट घटनाबारे केही जिज्ञासाहरू राख्नु भएको छ, उहाँहरूको यो जिज्ञासाको निम्ति म धन्यवाद दिन चाहन्छु। एउटा जिज्ञासा, यो घटना वडा अध्यक्षकै नेतृत्वमा भएको बुझिन्छ र एउटा जनप्रतिनिधि जसले कानुनको संरक्षण गर्नुपर्ने, कानुनको कानुन गर्नुपर्ने र कानुन नै हातमा लिएर यस किसिमको घटनामा संलग्न हुनुले कानुनी राज्य छ कि छैन भन्ने चाहिँ प्रश्न चाहिँ उठाएको छ, यसबारेमा चाहिँ अलि स्पष्ट होस् भन्ने यहाँ मानिजीको चाहिँ जिज्ञासा छ। निश्चय पनि
हामी कानुनी राज्यकै पक्षमा छौँ र अब अहिले हामीले कानुनको परिपालन गर्ने र कानुनी राज्यको स्थापना गर्नेमा नै हामी दृढ छौँ। निश्चय पनि कानुनको उल्लङ्घन गर्ने जोसुकै होस्, त्यो जनप्रतिनिधि होस् वा अन्य जोसुकै होस्, तिनीहरूमाथि कानुन बमोजिम नै कारवाही हुन्छ। र यो घटना सम्बन्धमा चाहिँ त्यो सम्बन्धित वडा अध्यक्षलाई सोधपुछको निम्ति अहिले नियन्त्रणमा लिएको छ र राज्यको तर्फबाट कानुनी राज्यको स्थापनामा नै हामीले जोड दिइरहेका छौँ। निश्चय पनि यहाँ माननीयजीले उठाउनु भएको चाहिँ जिज्ञासा जायज छ, कानुनी राज्य सुदृढ होस् भन्ने सन्दर्भमा हामी त्यसैमा नै छौँ। र यहाँ अब यो संसदीय समितिको गठन होस्, यो अहिलेको समितिले मात्रै पुग्दैन, यो अलि गम्भीर विषय भएको हुनाले, घटना भएको हुनाले भन्ने पनि यहाँ आएको छ। यो कुराहरू अब यो सम्मान्य सदनले गर्ने कुरा हो चाहिँ। र यो अन्य जिल्लाहरूमा पनि यस किसिमका घटनाहरू, दलितहरूमाथि अत्याचार भएको छ, यो बारेमा अलि आएन भन्ने कुराहरू पनि आयो। अब आजको यो स्टेटमेन्ट मुख्यतः चाहिँ यो रुकुम जाजरकोटको घटनाले लिएर नै चाहिँ यहाँ स्पष्ट गरिएको चाहिँ, अन्य विषयभन्दा पनि जुन यहाँ माननीयज्यूले उठाउनु भएको छ, अन्य जिल्लाहरूमा पनि जो देशव्यापी रूपमा दलितहरूमाथि भइरहेका चाहिँ जुन उत्पीडन दमन र घटनाहरू, यो बारेमा ठोस रूपमा चाहिँ जो कुरा यहाँले उठाउनु भएको छ त्यो बारेमा छानबिन अनुसन्धान भइरहेको छ। अब यहाँ केही यो घटनामा संलग्न जो नियन्त्रणमा लिएका थिए त्यसलाई, तीमध्ये छजनालाई रिहा भएको भन्ने कुरा सुनिएको चाहिँ के हो भन्ने कुरा छ। हाम्रो जानकारीमा कसैलाई पनि रिहा गरिएको छैन, जो नियन्त्रणमा लिएको छ उनीहरू अहिले प्रहरीकै नियन्त्रणमा छन्। अब यहाँ अलिकता एउटा मनोपरामर्श र एउटा संरक्षण कुरा पनि उठेको छ। अब यो घटनामा संलग्न सित जोडिएको जो युवतीको पक्षमा अलिकता यसमा मनोसामाजिक परामर्श र एउटा संरक्षणको पनि आवश्यकता छ कि, किन यसमा चाहिँ अलि दोषी अरू नै देखिन्छन्, त्यस कारणले उनको संरक्षण र उनको सुरक्षाको निम्ति अलिकता मनोपरामर्शको दिशामा पनि सरकार जाने हो कि भन्ने आएको छ। यो सुझावकोलाई धन्यवाद छ। यो तल्लो वर्गमाथि हुने अन्यायका विरुद्ध किन चाहिँ कारवाही हुँदैन त्यो अन्याय गर्नेहरूमाथि भन्ने कुरा पनि यहाँ उठेको छ। अब यसमा सरकारले निश्चय पनि त्यो जुनसुकै वर्ग होस् चाहिँ जहाँ अन्याय हुन्छ र कानुनको उल्लङ्घन हुन्छ भने त्यसमाथि चाहिँ राज्यले कारवाही गर्छ, कारवाही गरिरहेको पनि छ। त्यस कारणले अहिले पनि जुन सन्दर्भ उठेको छ यसमा पनि राज्यले सरकारले एउटा कानुनी कारवाहीहरूलाई अगाडि बढाएको छ। यहाँ एकजना माननीयज्यूहरूले विषय अलिकता भ्रामक भयो कि भगाउन भनेर गएको, तर चाहिँ त्यहाँ अर्कै यहाँ स्पष्ट गर्दाखेरि चाहिँ अलि अर्को विषय आयो कि भन्ने यहाँ राख्नुभएको छ। अब यो घटना चाहिँ यो घटेको त अहिले गम्भीर घटना त अहिले भयो, तर यो प्रक्रिया अगाडिदेखि नै थियो। दुईजना युवक र युवतीको बिचको प्रेम सम्बन्ध अलि पुरानै, दुई तिन वर्षको नै भन्ने बुझिएको छ। र यो घटना यो विषयलाई चाहिँ सल्टाउनको निम्ति पटक पटक त्यहाँ आपसमा चाहिँ कुराकानी भएको पनि चाहिँ हाम्रो छानबिनमा चाहिँ आएको छ। त्यस कारणले त्यो दिन जहाँ त्यो युवकहरू गएका चाहिँ 19 जना भन्ने चाहिँ, जो एकजना बिच बाटोबाटै फर्किएको भन्ने कुरा पनि आएको छ। त्यो दिन चाहिँ हामी कहाँ आएको सूचना अनुसार चाहिँ केटा पक्षहरू चाहिँ केटीलाई लिन नै गएका थिए तिनीहरू चाहिँ भन्ने आएको छ। भनेको त्यहाँ एउटा चाहिँ सल्लाहले एउटा भन्दा पनि त्यहाँ उनीहरूले त्यहाँ गएर केटीलाई भगाएर लिएर नै आउने भने उनीहरू गएको भन्ने बुझिएको छ। यसमा चाहिँ मैले अघि भन्दाखेरि चाहिँ त्यहाँ खास अन्तर्विरोधी कुरा भयो जस्तो त लाग्दैन,
त्यहाँ अब माननीयज्यूको सुनाइमा बुझाइमा अलिकति त्यस्तो पऱ्यो कि हामीसँग आएको सूचनामा केटा पक्षहरू केटीलाई लिन नै गएका थिए त्यहाँ। अब यो सबै घटनाहरू घट्नेको पछाडि वैचारिक कारणको सन्दर्भमा पनि माननीयज्यूले कुरा उठाउनु भएको छ, यो जातीय अहङ्कारवादको कारणले नै गर्दाखेरि चाहिँ यस किसिमको घटना घट्ने गरेका छन्। त्यस कारणले यो जातीय अहिले अहङ्कारवादलाई एकदम नियन्त्रण गर्नु पर्यो, यसलाई चाहिँ निषेध गर्नु पर्यो भन्ने कुरा पनि आएको छ। यो कुरा सही नै छ र कतिपय रुकुमको त्यहाँको जिल्ला का अध्यक्ष यो समन्वय समितिका अध्यक्ष हुन् यो पार्टीका गोपाल शर्माले त्यहाँ छानबिन समिति पार्टीको तर्फबाट बनाएको भन्ने कुरा आएको छ। यसले वास्तवमा चाहिँ यो घटनालाई अलिकता छोपछाप पार्नको लागि हो कि उनीहरूले अनधिकृत रूपबाट त्यस किसिममा छानबिन समिति बनाएको भन्ने कुरा आएको छ, यो हाम्रो जानकारीमा यो छैन। निश्चय पनि चाहिँ त्यो छानबिन समितिको खास कुनै औचित्य हुँदैन चाहिँ, अब यता सरकारको तर्फबाट हामीले छानबिन समिति बनाएका छौँ त्यसले नै आधिकारिक रूपबाट छानबिन गर्नेछ। मोटामोटी चाहिँ यहाँ अहिले माननीयज्यूहरूले राख्नुभएका जिज्ञासा यिनीहरू नै हुन्। अब सरकारको तर्फबाट यी जिज्ञासालाई मैले स्पष्ट पार्न चाहिँ प्रयत्न गरेँ। फेरि पनि यहाँ सबैलाई धन्यवाद छ। माननीय सदस्यहरू, सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 नियम 27 बमोजिम राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा राष्ट्रिय सभाबाट पर्यन्त हुने स्थानमध्ये रिक्त एक स्थानमा माननीय दिननाथ शर्माको नाम मनोनयन गरेको छु। माननीय सदस्यहरू, प्रस्तावित नामलाई सभाको सहमतिको लागि अनुरोध गर्दछु। माननीय सदस्यहरू, प्रस्तावित नामलाई सभाको सहमति भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, स्ट्यान्डर्ड नापतौल 5 संशोधन विधेयक 2076 राष्ट्रिय सभा पहिलो संशोधन नियमावली 2075 नियम 99 बमोजिम कुनै पनि माननीय सदस्यहरूबाट विरोधको सूचना प्राप्त नभएकोले अब माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई स्ट्यान्डर्ड नापतौल 5 संशोधन विधेयक 2076 सभा समक्ष पेश गर्न अनुमति दिन्छु।